बनाउनुहोस्, रमाउनुहोस्, सेल्फी खिच्नुहोस्, वाउ भन्नुहोस्, आफ्नो बच्चा केटाकेटीलाई रमाउने ठाउँ पनि किड्सहरूको लागि पनि विशेष खालको छ। र साँच्चै भन्ने हो भने जीवनमा सबै ठाउँमा मान्छे पुग्न सक्दैन। कहिले किस गर्नु भएको छैन तपाईँले? ओके कहाँ यस्तो कुरो तपाईँ खोज्छ? गर्लफ्रेन्डलाई किस गर्नु भयो होला नि? गर्लफ्रेन्ड होइन, आफ्नै पत्नी। यो एउटा सांस्कृतिक सम्पदामा आइपुगेको छु। वाउ एकछिनमा यतिको बस्नु ल आनन्दसँग बस्नु। यो के हो? चितुवा हो कि क्या हो? टाटेपाटे छ त? जहाँबाट आउनुहुन्छ यो एउटा तीर्थस्थल जस्तो पनि रहेछ। तपाईँले एकचोटि आइदिनुहोस्। जसरी मान्छे काठमाडौँको चिडियाखाना जान्छ जू हेर्न, जसरी मान्छेहरू अनेक म्युजियम जान्छ, त्यसै गरी यो 3D आर्ट म्युजियम साढेसँग छेउमा जानुभएको छ कि छैन? साढेको छेउछाउमा पर्नु पनि हुँदैन कि, यहाँ पो सकिन्छ त। यो त साँच्चीकै साढे जस्तो। अनि तर बल पेल्न सक्छ। म त अर्कै लोकमा गए जस्तो दिव्य आनन्द, एकदम अलौकिक आनन्द, वाउ भन्ने अनुभूति भयो। जहाँ चाहिँ जस्तो एकछिनको लागि तपाईँले यो समुद्रको दृश्य छ भने फोटोहरू खिच्दा अथवा भिडियो खिच्दा सेम त्यहाँ पुगेको अनुभूति हुन्छ। तपाईँलाई कस्तो कति एक्साइटेड हुनुहुन्छ तपाईँ पनि सर? आइ एम सो एक्साइटेड। अब के छ तपाईँ आजसम्म 3D आर्ट म्युजियममा यसरी जानु? होइन, म सानोतिरमा गएको छु, यस्तो व्यवस्थित र ठुलोमा आएको छैन। यो मेरो फर्स्ट टाइम। ओके भिजिट गर्नु। अब हाम्रो यो पहिलो चरणमा यहीँबाट सुरु हुन्छ। अब के गर्नु त यहाँ? अब यो चाहिँ हामीसँग एउटा किङगङ हुन्छ। यो किङगङले चाहिँ हामीलाई यहाँ बसेर एउटा पिक्चर लिँदाखेरि चाहिँ समातेर हामीलाई अठाइरहेको जस्तो फिल। यसले अठाएको जस्तो यहाँ बसेर यो ढुङ्गामाथि बसेर जस्तो कसो गर्नु? अलिकति यसो गरेर अनि यतातिर हेर्दाखेरि किङगङमा अब म हजुरलाई एउटा देखाउँछु। ओके यसरी हेर्नु भयो। हजुर ल कतिको डर लागिरहेको छ तपाईँलाई? यस एक्सप्रेसन पनि छैन। अब यो झ्याप्पै समाउने हो कि भने जस्तो है? ए हो त हो एकदम एकदम। अरे बाप ओके त्यसै गरी जिन्दगीमा कहिले फुटबल खेल्नु भएको छ? फुटबलको त के भए तपाईँले आउँछ? पेलेसँग बसे जस्तो हो। कसरी हान्नु? फुटबल कसरी हान्नुहुन्छ तपाईँ? पेलेसँग बसे जस्तो भयो है। एकदम मोनालिसा लियोनार्दो दा भिन्चीको म्युजियम। मोनालिसा भयो। मोनालिसाको चाहिँ हामीले आर्ट गरिरहेको जस्तो यो एउटा आर्ट ब्रसमा समातेर उहाँको चाहिँ एउटा आर्ट बनाइरहेको छ। यस अब मनी लियोनार्दो दा भिन्ची भनेपछि अब के लाग्छ? तपाईँलाई चित्र कोर्नमा कतिको इन्ट्रेस्ट छ? चित्र कोर्न असफल चित्रकार हो म, तर पनि चित्र कोर्ने मान्छेहरूलाई सम्मान गर्छु। आजसम्म चित्र बनाउनु भएको छ? तपाईँको चित्र बनाउनु पर्ला भन्ने ठानेको छु। तपाईँको श्रीमती मैले होइन, चित्र बनायो भने विचित्र हुन्छ। किन अब त्यो कारण बताउँदैन। भाउजूको बनाउनु भएको छ कि छैन चित्र? मनभित्र। मनभित्र बनाउनु भएको छ। ओके भनेपछि मलाई लियोनार्दो दा भिन्ची बनाइदिनु। यो मिटिङ के त्यसै गरी यो अरूहरूले चाहिँ एउटा यो के अरे स्त्रीको फोटो हेरिरहेको छ। सबैजना बसेर यसलाई हेरिरहेको छ। हामी पनि यो त मोबाइलमा हेरे जस्तो सेल्फी खिचे जस्तो भएको छ है। यसो गरेर उसलाई देखाएर हामी यहाँ बसेको जस्तो। मैले के गर्नु? त्यसैले त्यही पिक्चरलाई हेरिदिनु। तपाईँ त्यहाँ बसेर हेर्नु न, ऊ चाहिँ ठुला बाबुसँग। हजुर हो दिनुहोस् न। उनीहरूसँग बसेर अब हातले म पनि यिनीहरूसँगै बसे जस्तो हो। यो 12औं शताब्दीको, म पनि 21औं शताब्दी। ठिकै छ। सायद भयो माया गरेको जस्तो अथवा माया जस्तो घरमा सङ्कट पर्ने खालको पर्दैन पर्दैन। अब चुम्बन गर्नु यसो होइन होइन, ओठै लानुपर्छ। हजुर अलिकति ल अलि नजिक एकछिन है म एउटा कहिले किस गर्नु भएको छैन तपाईँले? ओके कहाँ यस्तो कुरो तपाईँ खोज्छ? गर्लफ्रेन्डलाई किस गर्नु भयो होला नि? गर्लफ्रेन्ड होइन, आफ्नै पत्नी। ल ओके यो चाहिँ के हो त? अब यो त्यो मङ्कीले केरा जम्प गरेर समात्न लाग्यो। हामी पनि यो मङ्कीको केरा चाहिँ यताबाट चाहिँ लिन खोजिरहेको छौँ जस्तो छ।
झ्याम्मै हजुर यस झ्याम्मै यसरी पकड्ने यस बाँदरमा मेरो टक्कर तपाईँको केरा आएसँग बाँदरले चोरेको छ कति छोराएको छ चोरेको छ पशुपति जाँदा अनि खोज्न खोज्नु अघि खोज्नु बाँदरसँग केरा यहाँ पो खोज्न खोजिन्छ त त्यहाँ त बेबी लाग्ने गरी ठुकिहाल्छ तपाईँ आजसम्म बाँदरले टोकेको कि छैन यस्तो श्राप नदिनु आजसम्म तपाईँको साँडेसँग जुदाइ परेको छ कि छैन दाइ अरे साँडेको जुदाइमा परियो भने बाछाको मिचाइको नियति भोगिन्छ कहाँ साँडेसँग जुन्नु यहाँ पो जुन्ने हो नि साँडेसँग छेउमा जानुभएको छ कि छैन साँडेको छेउछाउमा पर्नु पनि हुँदैन कि यहाँ पो सकिन्छ त यो त साँच्चीकै साँडे जस्तो अलिक भयो। तर बल पेल्न सक्छ भयो, ल ओके ठिक छ एकदम लडिन्छ कि के हो सागरो छ पुरै सागरो छ दाइ ओके। आजसम्म पुल चढ्दा तपाईँलाई डर ए लाग्यो कति पुलबाट लडेको छु कति ऊ छ पुलको त प्रशस्त अनुभव छ भाइ सुनाउनु न दाइ त्यो पुल फुल फुल धेरै धेरै अनुभव छ पानीमा बसेको जस्तो फिल गर्ने जस्तै यो माछा भयो हातले खाएर मानौ म पानीमा छु पानीमा छु, समुद्र। पानीभित्र छु त्यस्तो फिल गराउने टाइपको यो चाहिँ आर्ट हो। अरे समुद्र वा वा समुद्रमा छु म आई एम एट सी वा यो होल हो कि यो सागको यसले मलाई सखा पार्छ कि क्या वाह वाह बचाओ यो के हो आमा मामा ल घरमा होला थियो त्यही यहाँ टिप्नु मोती गहिराईमा डुब्दै नडुबा डुबिसकेका छौ भने मोती टिप टिपेमा यो मोती ए आजसम्म मोती मोती देख्नु भएको छ मान्छेबाट मोती देख्या होला तर यहाँ चाहिँ टिप्नै आएन त्यो मोती कसरी टिप्नुहुन्छ दाइ त्यसको भाउ कति हो दाइ तपाईँले यहाँ बताउँदिनँ म किन पछि सुटुक्क कानमा भन्नुभयो यो चाहिँ के हो हजुर ओहो चितुवा रहेछ खतरा खतरा जीव जन्तु छ त यो के हो ड्रागन हो कि क्या बाप ड्रागन यार आउ न आउ यता ड्रागन सातो पुतो उड्यो मेरो त अहिलेसम्म सपनामा देख्नु भएको छ तपाईँले चाइनिज ड्रागन यो के हो चितुवा हो कि क्या हो टाटे बाटे छ त यो हाम्रो यो पार्ट हो यो पार्ट ओहो चितुवा एकछिन है एकछिन ल यो के हो नि लाइनमा चाहिँ हामीले यस्तो गरेर सिंह तान्ने अरे बाप रे अब यो त खतरनाक कुरो हो त सिंहलाई तान्ने होस्टे हैसे खतरनाक ज्यानवाला लाग्यो सिंह यो चाहिँ के ए ढुङ्गा हो बस्ने अब समुद्रमा हिँड्ने ल आजसम्म बोटिङ गर्नु भएको छ कि छैन ल फेवामा सानी भन्ने टिकटकमा हेवातालमा साइली के छ नि ढुङ्गा चलाउने ल ढुङ्गामा पनि बस्छु हाम्रो लुम्बिनी यो हजुर लुम्बिनीमा हामी लुम्बिनीको बाटोमा हिँडिरहेको छौँ अब लुम्बिनी पुगेको छु नपुगेहरूको लागि त लुम्बिनी नै यस्तै छ हिँड्ने आयो लुम्बिनी आयो गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा म आइपुगेँ तपाईँले आजसम्म ध्यान गर्नु भएको छ कि छैन हरि ओम तत्सत कृष्ण मन्दिरमा आइपुगेँ म दाइ तपाईँ भगवान्लाई कति विश्वास गर्नु अब एक हिसाबले भन्दा म भौतिकवादी हुँ तर आध्यात्मिक चिन्तन राख्नेलाई सम्मान गर्छु कति जानुहुन्छ धर्म कर्म गर्न मन्दिर मन्दिर देवालय आदि इत्यादि भनेको अमूल्य सांस्कृतिक निधि हो म भिजिट गर्छु श्रीमतीलाई लिएर जानुहुन्छ होइन एकदमै
सादा बसमा बस ठ्याक्कै रोकियो भन्ने एउटा गीत छ नि हरिवंश आचार्यको। सादा बस चढे म, अघि पनि झन्डै सादा बसमा आएको म। दाइ सादा बसमा आउँदाखेरि मान्छेहरू सेल्फी खिच्नुहुन्छ, ल म सादा बस चढे है, जाऊ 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 दाइ भित्र दुलो गर्दाखेरि ल ओके। अहिलेसम्म महँगो सपिङ कति गर्नु भएको तपाईँले? धेरै महँगो त छैन, ठिक ठिकै हो होला। ओके दाम भन्दा कति तपाईँले अहिलेसम्म सबैभन्दा महँगो 30-40 हजार होला। के तेलामा 30-40 हजार छ विभिन्न चिजहरू किनेको छु। भन्दा मैले कपडा सपडा पनि किनेको छु। मोबाइल होला। ल मोबाइल त किनिहालिन्छ। एकछिन महिनासम्म फका हान्दाखेरि छैन गाडी हो त्यस्तो छिनाको गरेको हुन्छ। ल हाउ आर यु किङ कङ किङ कङ। हुन्छ होला उहाँको नेपालीमा बोल्नु नि दाइ ल किङ कङ मलाई हेर्नु आएको छ यार। हुन्छ उहाँहरू आएपछि पवित्र तीर्थस्थल पशुपतिनाथ, भिजिट टु पशुपतिनाथ। थ्याङ्क यू। दिनमा कतिचोटि पुग्नुहुन्छ बसपति? अहिले त्यही बाटो हुँदै यही बाटो हुँदै हिँड्छु म। दर्शन गर्नु चाहिँ गर्नु न एकदम गर्छु। थ्याङ्क यू। अरिगातो गोजाइमास अरे बाप रे बाघ आएछ, बाघसँग लाप्पा खेल्नु पर्यो। ए आउँछस् म पनि बाघै हुँ, खेल्ने भिड्ने म अब पछाड्छु बाघलाई। आफै पछाडि नि। हेलो पनि छ हरियो डाँडामाथि हौ जोत्ने साथी तारे भने जस्तो भयो। ल अब जोत्यो है। दाइ अहिले तपाईँ कहाँ हुनुहुन्छ? म 3D आर्ट म्युजियममा छु इमाडलमा। तर हालै जोतेको जस्तो अनुभूति गर्नुभयो। एक अनुभव पनि छ। तपाईँको माथि त भाले पनि छ त। पोखरी कहाँ गर्ने भाले पनि रहेछ है माथि। ल कहाँ जान लाग्नु भयो तपाईँ? अब म ट्रेकिङ गरेर आएँ, अन्नपूर्ण पदयात्राबाट थाकेर आएको छु भाइ। साँच्चीको कहिले जानु भएको छ तपाईँ? साँच्चीकै जाँदा तपाईँलाई खबर गरौँ सँगै जाने? अब पनि हो भन्ने बुझौँ। यसमा आर्ट गर्नु भएको छ कि छैन? अलिअलि तर असम्भव। ल 8-9मा पढ्दा त गर्लफ्रेन्डको फोटो बनाउनु भएको थियो होला नि? त्यस्तो कहिल्यै गरिएन। ओके कोही गया लोको गयो हित भनी रामायण हेर्दैछु महर्षि वाल्मीकि। रामायण पढ्नु भएको छ? मजाले। ल काम गरेर चाहिँ अब आफ्नो जीविका बधाई छ बहिनी, तपाईँ जस्तो डिजेबलले कल राखेर यहाँ जीविकोपार्जन गर्नु भएको छ। तपाईँलाई सेल्युट गर्छौँ हामी बहिनी। ह्याप्पी छ है पनि ह्याप्पी छ। गर्नु पर्यो तपाईँले ल ल ल ठिक छ ठिक छ। ओके कैँची काट्दै मजाले। कहिलेतिर कुरा हो? कहिलेतिर कुरा हो? यो 50 सालतिर। त्यो बाउसे गर्दाको अनुभव अथवा त्यो हली हुँदा होइन अब पानी पहिला हुन्थ्यो, अब यो पानी झमझम पर्या हुन्थ्यो, यो घुम ओढेर होइन छाता ओढेर अथवा त्यत्तिकै पनि। ल दुवै होइन दुबई हुँदै ट्रान्जिट। ल बाई कहाँ जाँदै हो तपाईँ? कहाँ हो? विजिट टु युनाइटेड स्टेट्स अफ अमेरिका। तर दुबईको ट्रान्जिट एमसीसी पास गर्न जाने हुन्छ क्या? होइन, एमसीसी कुनै पनि हालतमा पास हुनु हुँदैन। यो राष्ट्र हित विपरीत छ। ल बाई बाई। के गर्नुहुन्छ अमेरिकामा? अब के गरौँला त्यही बेला थाहा हुन्छ। ओके मलाई दिनुभएको छ मित्रताको प्रतीक। उहाँ को हो, चिन्नुहुन्छ तपाईँ? चार्ली च्याप्लिन। चार्ली च्याप्लिन जस्तो एक्टिङ गर्नुहुन्छ? अब म एक्टर होइन भाइ। गर्नु न एकचोटि, गर्नु होइन मलाई थाहा छैन। गर्नु न एकचोटि, मलाई थाहा हुँदैन कि चार्ली च्याप्लिन भनेको। हाँस्नु न त एकचोटि, हाँस्नु न। तरिका साथै ल यार, हेर्नु यहाँ ढङ्गा। आमा यो के हो? यो हो डङ्किनी भएन। यो कोरोनाको खोप लगाउँदैछु। कोरोना खोप त्यहाँ हो, समिति सिराम आयो होइन यो कोरोनाको हो। त्यो एङ्गल धेरैचोटि गरेको। धेरैचोटि भने सही एक्सप्रेसन दिनु। के गर्नुभयो? एकदम दुःख है साथीहरू। रेबिसको सिलाउनु भएको छ? होइन रेबिसको लगाएको छु कतिचोटि? धेरैचोटि। ए भित्र ठुलो भयो। ठिक छ। यो मान्छे होइन वाइनको बोतलमा कोक हालेको छ, त्यही खानु आयो। तपाईँले जिन्दगीमा कतिचोटि रक्सी खानु? मैले कहिले खाएको छैन।
फोको पनि खास झुटो नबन्नु नि त झुटो होइन साँचो हो 1000% ल हामी यता मान्छेसँग यसै हामी मिटिङ हाल्यौँ ल ल बाहिर बस्नु मान्छे त्यसको हिसाबले ए के हो भाइ लुकी जान खाने पढ्नु पर्ने उमेरमा पढ्नु पर्दैन फोन गर्न भन्देऊ नखेल्नु जुवा तासा भने जस्तै जाँड सिचुरोट बिडी खानु हुँदैन भन्ने थाहा छैन औँला ठड्याएर भन्नु न याद गर्नु यो सूचना तिम्रो बुवासम्म पुर्याइदिन्छु म जाँड बक्सी कहिले नखानु पानी छ फाइनली म युरोप आइपुगेको छु युरोप आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ युरोपका दृश्यहरू आइफल टावर युरोपका सांस्कृतिक सम्पदामा आइपुगेको छु एकछिनमा यतिकै बस्दिन्छु यार ल आनन्द छ बस्नु मलाई त मेरो देश जानु पर्छ यार एमसीसी विरोधी आन्दोलन सकिरहेको छ कहाँ युरोपमा बस्ने ल म गएँ हरियो डाँडामाथि हलो जोत्ने साथी भने जस्तै अहिले म हलो जोत्दैछु साथीहरू खेतमा रोपाइ चलिरहेको छ तर त्यो यो रियल होइन है म चाहिँ यतिखेर हिमालयको 3D आर्ट म्युजियममा आइपुगेको छु तपाईँ पनि भिजिट गर्न सक्नुहुन्छ म पुण्य गौतमसँगै युरोप पुग्न सक्नुहुन्छ नेपालमा पुग्न सक्नुहुन्छ बालदेखि भेट्न सक्नुहुन्छ साझा बस चढ्न सक्नुहुन्छ नेपाल एयरलाइन चढेर कहाँ जानुपर्छ पुग्न सक्नुहुन्छ बाल बालिकाको लागि पनि राम्रै छ अर्कोचोटि म फ्यामिली सहित आउनेछु भैँसी किन्दा पाडो उपहार गर्ने तपाईँ यतिखेर म हिमालय स्थित ललितपुरको यो 3D आर्ट म्युजियममा छु बडो शानदार रहेछ यो मलाई बडो रमाइलो लाग्यो म घुमेँ तपाईँ लन्डन गए जस्तो युरोप गए जस्तो सादा बस चढे जस्तो बालदेखि भेटे जस्तो रोमिनी पशुपति सबै गएको अनुभूति हुन्छ बाल बच्चाको लागि बाटो छ लाइन छ गराइ हुन्छ ल तपाईँ यहाँ आइदिनुहोस् तपाईँले मलाई यो मौका दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद दाइ तपाईँ यहाँ आइदिनु भयो हाम्रो थप हौसला बढाइदिनु भएकोमा दाइले पनि धेरै धेरै ल तपाईँ पनि सबै आउनुहोस् है भैँसी किन्दा पाडो उपहार गर्ने जस्तो यहाँ आएपछि हजुर नमस्ते नमस्ते तपाईँलाई स्वागत छ यो हाम्रो नेपालको पहिलो 3D आर्ट म्युजियममा आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै स्वागत र धन्यवाद छ दाइ यहाँ घुम्नु कस्तो लाग्यो मलाई एकदम सुखद अनुभूति भइरहेछ र यो अनौठो किसिमको म्युजियम 3D म्युजियम भनेर चिनिन्छ र यहाँ आउँदा चाहिँ जुन दृश्यहरू जुन खालको यो हामीले चित्रहरू देख्छौँ फोटोहरू देख्छौँ अथवा यहाँभित्रको 3D म्युजियम छ सेम टु सेम त्यही पुगे जस्तो अनुभूति हुँदो रहेछ तपाईँलाई के कुरा चाहिँ खास लाग्यो सबै कुरा खास छ खासमा पनि खास चाहिँ के हो भनेर सोध्नुभयो भने जस्तो चाहे उठको अनुभव होस् चाहे सिंह लाइनसँगको साक्षात्कारको कुरो होस् साक्षीकै सिंहै आयो कि बाघसँग लाप्पा खेले जस्तो अथवा पशुपति टेम्पल पुगे जस्तो कृष्ण मन्दिर गए जस्तो साझा बस चढे जस्तो अनेक नि सपिङ गरे जस्तो डुङ्गामा हिँडे जस्तो सबै खाले अनुभूति भरे तपाईँहरूको भिडियोमा आइहाल्छ जस्तो तपाईँलाई हुन्छ नि यहाँभित्र चाहिँ पशुपतिदेखि पेरिससम्म लगायत धेरै ठाउँहरू पुगिन्छ त्यो एउटै छाताभित्र पुग्दाको अनुभव चाहिँ कस्तो भयो होइन अमेजिङ आउटस्ट्यान्डिङ म के भन्छु भने यस्तो अनुभूति हर नेपालीले लिनुपर्छ प्रत्येक नेपाली पैसा भने ठुलो कुरो होइन फेरि धेरै चार्ज पनि छैन उहाँले भन्नु होला त्यसको कमर्सियल बाटोको विषयमा तर मलाई जहाँसम्म लाग्छ टिकट काटेर आइसकेपछि कसैले पनि ओहो यति टिकट तिरियो भन्ने फिल गर्नु पर्दैन तपाईँमा विशिष्ट किसिमको टिकटक बन्छ यहाँ तपाईँको विशिष्ट किसिमको फोटोहरू खिचिन्छ र कतिपयलाई त त्यो ठाउँमा नपुगेकाहरूको लागि पुगेकै अनुभूति पनि बटुल्न सकिन्छ जस्तो यहाँ चाहिँ हुन्छ नि मानिसहरू एकदमै एडभेन्चर अनुभव गर्ने रमाइलो अनुभव गर्ने हुन्छ तपाईँलाई चाहिँ यहाँ घुमुन्जेल अथवा हेरुन्जेल त्यो अनुभव कस्तो रह्यो कतिको प्रफुल्लित म त अर्कै लोकमा गए जस्तो दिव्य आनन्द एकदम अलौकिक आनन्द वाउ भन्ने अनुभूति भयो किनभने दिनभरि बोरिङ टाइपको कामहरू गर्ने हुन्छ मान्छेको जीवनमा मोनोटोनस लाइफ हुन्छ यो कति आनन्दको ठाउँ छ भने फेरि हिमालयको यो पिसफुल ठाउँ रहेछ होइन
र यहाँभित्र आएर यति शानदार तरिकाले भिजिट गरियो। आई रियली इम्प्रेस्ड, एकदम राम्रो। उहाँहरू सञ्चालकहरूले एकदमै मेहनत गर्नुभएको छ। कोरोनाको टाइममा पनि उहाँहरूलाई एकदमै गाह्रो भयो भन्ने खालको कुराहरू आइरहेको थियो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? होइन, यो आँटलाई म सलाम गर्छु, 31 तोपको सलामी दिनुहोस् उहाँलाई भन्छु। मैले प्रतीकात्मक रूपमा भने, किनभने यो लडतलो आँट होइन। नेपाल जस्तो देशमा यो प्रयोगमा छ। यो कति सफल होला के होला, यहाँ जोखिमपूर्ण लगानी उहाँहरूले गर्नुभएको छ। मलाई आशा भरोसा विश्वास छ। हुन त मिड काठमाडौँमा मान्छेले प्रायः चिजहरू खोज्छ, तर काठमाडौँभन्दा अलिकति यता मात्रै, ग्वारकोबाट अलि माथि आउने बित्तिकै यो कृष्ण प्रणामी मन्दिरबाट अलिक माथि उहाँले ठेगाना भन्नु होला अहिले हो। यो हाइट भएको ठाउँमा आएर यो अनुभूति गर्दा, यो म्युजियममा आउँदाखेरि तपाईँलाई दिव्य अलौकिक आनन्द प्राप्त हुन्छ र तपाईँले छुट्टै संसारमा पुगेको अनुभूति पनि गर्न सक्नुहुन्छ। र जीवनका नयाँ नयाँ एकदम रोमाञ्चक अनुभूतिहरू सँगाल्ने मौका पनि पाउनुहुन्छ। टिकटक बनाउनुहोस्, रमाउनुहोस्, सेल्फी खिच्नुहोस्, वाओ भन्नुहोस्। आफ्नो बच्चा केटाकेटीलाई रमाउने ठाउँ पनि किड्सहरूको लागि पनि विशेष खालको छ। र साँच्चै भन्ने हो भने जीवनमा सबै ठाउँमा मान्छे पुग्न सक्दैन, मान्छेको लिमिटेसन हुन्छ। विदेशीहरू पनि आयो भने, फरेनर्सहरू आयो भने पनि राम्रो छ होइन। आई वुड लाइक टु रिक्वेस्ट टु अल फरेनर्स टु भिजिट दियर। म भन्न चाहन्छु यहाँ तपाईँहरू सबै आइदिनु होला, म यो भन्न चाहन्छु। जस्तो उहाँ पुण्यगौतम आउनुभयो होइन, तपाईँ यहाँ भिजिट गर्नुभयो, तपाईँहरूलाई चाहिँ यसरी गेस्टहरू आउँदा अथवा उहाँहरूले यसरी सपोर्ट गर्दा चाहिँ कस्तो लाग्छ, कति खुसी मिल्छ? पहिलो कुरा त अब जुन आर्ट र सोचले चाहिँ हामीले यो म्युजियम सुरु गऱ्यौँ, अब हामीले सुरु गरिसके पछाडि के होला भन्ने कुरामा हामीलाई एकदमै डर थियो। तर कोरोनाको कारणले गर्दाखेरि हामीलाई धेरै नै हामीले सोचे जस्तो गर्नलाई गाह्रो, सञ्चालन गर्न गाह्रो भए तापनि, तर उहाँ दाईहरू जस्तो मान्छे, अस्ति मनोजजी आउनुभयो, मनोज दाई आउनुभयो, त्यस पछाडि मनोज भनेको मनोज गजमेर आउनुभयो, त्यसपछि सत्यमोहन जोशी आउनुभयो। उहाँ जस्तो व्यक्तित्वहरू आइदिएर चाहिँ अब हाम्रो यो कार्यलाई चाहिँ थप हौसला प्रेरणा दिने काम गर्नुभएको छ। त्यसले गर्दा पनि हामीलाई धेरै खुसी मिलिरहेको छ। यसको कारणले गर्दाखेरि अब यो बिस्तारै राम्रो पनि हुँदै गइरहेको छ। यो तपाईँहरूको लोकेसन कति बेला कन्फ्युज हुने खालको कुरा पनि छ। लोकेसन एक्चुअली भनिदिनुहोस् न। यो लोकेसन चाहिँ हाम्रो इमाडोलको ओजु हाइट भन्ने ठाउँ, अनि महालक्ष्मी नगरपालिकाको वडा नम्बर 4 अवस्थित छ। यसको लागि चाहिँ हामीले गुगलमा गएर पनि सर्च गर्दाखेरि तुरुन्तै पत्ता लाग्छ। 3D आर्ट म्युजियम भनेर सर्च गर्दा नि हजुर। गुगल कनेक्सन छ भने साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ गुगलमा जानुहोस् र यो 3D म्युजियम भनेर हिमाडलको लोकेसनलाई तपाईँले नक्सामा हेर्दाखेरि ठ्याक्कै सर्च गर्दा देखाउँछ। त्यस कारण सहज एभाइलेबल हुन्छ। बरु उहाँलाई कसरी टिकट पहिले बुक गर्नु पऱ्यो भने, के गर्नु पऱ्यो भने, उहाँको फोन नम्बर कति हो के हो त्यसको विषयमा उहाँले इन्फर्मेसन दिनुभयो राम्रो हुन्थ्यो। हाम्रो अब फेसबुक पेज पनि छ, इन्टरेक्टिभ 3D आर्ट म्युजियम भन्ने, त्यसमा गएर सर्च गर्नुभयो भने अनि त्यो गर्दा पनि हुन्छ। 1 डे 3D आर्ट म्युजियम भन्दा पनि हुन्छ। त्यो 1 डे 3D आर्ट म्युजियम सर्च गर्दाखेरि हाम्रो त्यहाँ इन्टरनेटमा सजिलोसँग भेट्न सकिन्छ। त्यसमा हाम्रो गुगल लोकेसन र हाम्रो सम्पर्कको लागि मोबाइल नम्बर पनि त्यसमै छ। हस्, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हरेक नेपाली जहाँबाट आउनुहुन्छ यो एउटा तीर्थस्थल जस्तो पनि रहेछ। तपाईँहरू एकचोटि आइदिनुहोस्। जसरी मान्छे काठमाडौँको चिडियाखाना जान्छ, जू हेर्न, जसरी मान्छेहरू अनेक म्युजियम जान्छन्, त्यसै गरी यो 3D आर्ट म्युजियम इमाडलमा रहेको यो म्युजियममा अनिवार्य भिजिट गर्दाखेरि तपाईँलाई वाओ भन्ने छुट्टै अनुभूति हुन्छ र तपाईँको निन्द्रा पनि बहुत मिठो आउँछ। हस्, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। र धेरै पछाडिसम्म पनि यो सेल्फी, यो टिकटक चाहिँ हेर्न लायक बन्छ। हस्, थ्याङ्क यू सो मच। धन्यवाद।